हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको चाहिँ मार्केटिङ पढ्न जाँदैछौँ है त। र हामी यहाँ हेर्न जाँदैछौँ मार्केटिङ अन्तर्गत च्याप्टर 9, जसमा हाम्रो रहेको छ प्रमोसन डिसिजन है। हामीले यसै च्याप्टरसँग सम्बन्धित है यसभन्दा अघिका क्लासेसहरूमा चाहिँ यो प्रमोसन भनेको के हो र यसको कम्पनीहरूको बारेमा र साथै हाम्रो यो प्रमोसन गर्नुको चाहिँ मेन अब्जेक्टिभ है मेन उद्देश्य के हो त भनेर चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र आज चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ यो जुन हामीले कुरा गरेका थियौँ, जुन हाम्रो यो कम्पोनेन्ट अफ द एडभर्टिजमेन्टको बारेमा चाहिँ हामीले प्रत्येकको जुन प्रत्येक कम्पोनेन्ट थियो नि हो त्यसको चाहिँ हाम्रो बिस्तारै बिस्तारै सबैको बारेमा चाहिँ हामी कभर गर्छौँ भनेको थियो। र आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ एडभर्टाइजिङको है त, है त्यो कुराको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तो अन्तर्गत हाम्रो यो मेन गरी चाहिँ यो एडभर्टाइजिङ भनेपछि चाहिँ के हो त भन्दा, जस्तै हामीले विज्ञापन भन्नु बुझेको थियौँ है सामान्य भाषामा बुझ्दाखेरि है। र अब हामीले विज्ञापन त हो तर कसरी गरिन्छ भन्दा चाहिँ डाइरेक्टली नगरेर इन्डाइरेक्टली है, प्रत्यक्ष नभएर के रूपमा भन्दा अप्रत्यक्ष रूपमा गरिने एउटा विज्ञापन भनेर चाहिँ हामीले बुझिन्छ। जसमा चाहिँ अब व्यक्तिहरू हुने गर्दैन भने चाहिँ व्यक्तिहरूको चाहिँ इन्भल्भ हुने गर्दैन। जस्तै अब भने मतलब डाइरेक्ट भनौँ न फेस टु फेस अथवा डाइरेक्ट इन्टरेक्सन हुँदैन। जस अन्तर्गत चाहिँ हुने भनेको के हो भन्दा प्रमोसन त हुन्छ तर इन्डाइरेक्टली, जस्तै थ्रु द मिडियाको द्वारा अथवा रेडियोको द्वारा अथवा टेलिभिजनद्वारा है अथवा कुनै पनि न्युज पेपर अथवा म्यागजिनको द्वारा है। त्यसरी चाहिँ अब क्यालेन्डर्सहरूको बाटो पनि भनौँ है, यो सबै एक्जाम्पलहरू हुन् हाम्रो यो एडभर्टाइजिङको यो मिडिया भनौँ न यो फर्म अफ द मिडिया भन्ने कुरा रह्यो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ जुन के रहेछ भन्दाखेरि यो एडभर्टिजमेन्ट भन्ने बित्तिकै जसमा चाहिँ हामीले पैसा तिर्नुपर्ने भयो, यो चाहिँ यसमा चाहिँ स्पोन्सरहरू हुने गर्दछ जसले चाहिँ पैसा लिएर चाहिँ त्यो कुनै पनि वस्तु तथा सेवाहरूको बारेमा, कुनै पनि प्रोडक्टहरूको बारेमा, कुनै पनि सर्भिसहरूको बारेमा अथवा सेवा सुविधाहरूको बारेमा अथवा भन्न सकिन्छ हामीले जुन सेवा सुविधा मात्रै नभएर कुनै पनि एउटा आइडियाहरूको बारेमा है, ती आइडियाहरूको बारेमा चाहिँ अब के गर्ने भन्दा इन्फर्मेसनहरू प्रोभाइड गर्ने, के को थ्रुबाट भन्दा मिडियाहरू भयो, रेडियोहरूबाट भयो, न्युज पेपरहरूको थ्रुबाट भयो, म्यागजिनहरूको थ्रुबाट भयो र साथै क्याटलगहरूको थ्रुबाट हुन सकिन्छ अथवा बुकलेट्सहरूको थ्रुबाट पनि हुन सकिन्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ एउटा एडभर्टिजमेन्ट भनेर है त। मेन यसमा हामीले बुझ्नुपर्ने भनेको एडभर्टाइजिङ भन्ने बित्तिकै हाम्रो के बुझिन्छ त एडभर्टिजमेन्ट पनि यसलाई भन्न सक्छौँ है त। एउटा के कुरा भयो त भन्दा यसमा हाम्रो एडभर्टिजमेन्ट पनि आउने भयो यो एडभर्टिजिङ अन्तर्गत है त। यसरी एडभर्टिजमेन्ट भन्ने त के हो त नन पर्सनल प्रेजेन्टेसन है, जसमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ डाइरेक्ट भनौँ न फेस टु फेस इन्टरेक्सन गरेर चाहिँ मार्केटिङ अथवा प्रमोसन अथवा विज्ञापन चाहिँ गर्दैन, जस अन्तर्गत चाहिँ नन पर्सनल प्रेजेन्टेसन हुने गर्दछ र कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ प्रमोसन गरिन्छ, विज्ञापन गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ, जसको लागि चाहिँ पैसा चाहिँ दिनुपर्ने गरिन्छ अथवा पेड फर्ममा चाहिँ हुने गरिन्छ भन्ने कुरा रहेको छ है त। जसलाई चाहिँ अब यसरी प्रमोसन गर्नको लागि चाहिँ एउटा उयो हुन्छ नि, जस अन्तर्गत कस्तो भन्दाखेरि अब स्पोन्सरको रूपमा कसलाई चाहिँ लिन गरिन्छ के त्यो कुराहरू भयो है त। अब यसबाट चाहिँ केबाट गरिन्छ भन्ने कुरा हामीले हेरिसक्यौँ, जसमा हामीले हेर्ने केबाट गरिन्छ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ जुन एडभर्टिजमेन्ट गर्ने टुल्सहरू अन्तर्गत, जस्तै हाम्रो भयो कुनै पनि पोस्टरहरू टाँसेर है र रेडियोहरू भयो, टेलिभिजनको थ्रुबाट, सिनेमाको थ्रुबाट है, साथै अब हाम्रो भनौँ क्यालेन्डर्सहरूको थ्रुबाट भयो, यसरी हेर्न सक्छौँ। यस्तै कुरा भनेर लेख्थ्यौँ है त, अरू पनि धेरै कुराहरू हुन्छन् हाम्रो। र अब चाहिँ के हो भन्दाखेरि यसरी चाहिँ हामीले एउटा एडभर्टिजिङ भन्ने चाहिँ के छ भन्दा एउटा एडभर्टिजमेन्ट भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यो यसरी एडभर्टिजमेन्ट गर्नुको मेन उद्देश्य है, मेन उद्देश्य के हो भन्दा चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि। जस्तै इन्फर्मेसन केसँग रिलेटेड भन्दा कुनै पनि एउटा आइडियासँग रिलेटेड, कुनै पनि एउटा प्रोडक्टसँग रिलेटेड अथवा कुनै पनि एउटा सर्भिससँग रिलेटेडहरू चाहिँ यसले के गर्ने भन्दा इन्फर्मेसनहरू चाहिँ दिने है भन्ने कुरा चाहिँ रहेको छ। तर के को बारेमा इन्फर्मेसन दिने भन्दा अब जस्तै प्रोडक्टहरूको बारेमा, प्रोडक्टको फिचर्सहरूको बारेमा, त्यो प्रोडक्टको प्राइसेसहरूको बारेमा, त्यो प्रोडक्टको अब हामीले भन्न सक्छौँ
क्वालिटीहरूको बारेमा है त्यो जुन हाम्रो क्वालिटी भन्ने बित्तिकै फिचर्स अन्तर्गत नै पनि पढ्न सकिन्छ हो यी कुराहरू चाहिँ आउने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त यसरी चाहिँ हामीले सामान्य यहाँ हेऱ्यौँ जुन एडभर्टिजमेन्टको इन्फर्मेसन है कुराहरू मिनिङहरू अब यो पनि अब के हो त भन्दा हाम्रो प्रमोसनको चाहिँ कम्पोनेन्ट अन्तर्गत पनि हाम्रो एडभर्टाइजिङ चाहिँ पर्ने गर्दछ जुन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ जसलाई चाहिँ एज अ एउटा स्पोन्सरको थ्रुबाट चाहिँ आफ्नो प्रोडक्ट आफ्नो गुड्स अथवा आफ्नो आइडियाहरूको चाहिँ के गर्छ भन्दा एडभर्टिजमेन्ट विज्ञापन चाहिँ गर्ने गरिन्छ भन्ने कुरा रह्यो जस्तै अब हामी स्पोन्सरहरू अन्तर्गत जस्तै पोस्टरहरूको थ्रुबाट भयो रेडियोको माध्यमबाट टेलिभिजनको माध्यमबाट है माध्यमबाट सिनेमाको माध्यमबाट र त्यति मात्र नभएर क्यालेन्डर्सको माध्यमबाट भन्ने कुरा चाहिँ रह्यो है त र अब हामी यहाँ हेरौँ जुन एडभर्टाइजिङको चाहिँ मेन फिचर्सहरू के हो त है यो फिचर्सहरू पढिसकेपछि पनि हामीले यो एडभर्टिजमेन्टलाई चाहिँ झन् अझै भनौँ न अझै बुझ्न सक्छौँ यसलाई एडभर्टिजमेन्टलाई र अब हाम्रो यहाँ हेरौँ फिचर्स अफ द एडभर्टिजमेन्ट जुन चाहिँ हाम्रो एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ चाहे त्यो 10 मार्क्सको लागि होस् चाहे त्यो 15 मार्क्सको लागि होस् चाहे त्यो 2 मार्क्सको लागि किन्नुहोस् है तर जस्ट लेख्ने तरिका मात्रै फरक हुने गर्दछ 2 मार्क्समा हामीले अब पोइन्ट पोइन्ट अथवा हाम्रो जुन हुन्छ नि मेन मेन पोइन्टहरू लेख्नुपर्ने हो र हाम्रो 10 मार्क्समा चाहिँ केही हदसम्म चाहिँ हामीले अलि त्यो पोइन्टहरू लेखिसकेपछि हामीले अलि त्यसलाई एक्सप्लानेसन गर्नु पऱ्यो र 15 मार्क्समा चाहिँ अलि त्यही मार्क्स अनुसार नै अलि बढी नै हामीले त्यसलाई एक्सप्लानेसन गर्नुपर्ने हुन्छ है त र फिचर्स अफ द है त अब हामी यहाँ हेर्न सक्छौँ जुन यसमा फिचर्स अफ के हो भन्दा फिचर्स अफ फिचर्स अफ एडभर्टाइजिङ है अथवा एडभर्टिजमेन्टको चाहिँ मेन फिचर्सहरू अन्तर्गत चाहिँ अब हाम्रो के पर्न सक्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेरौँ है त अब अघि नै हामीले भनिसक्यौँ जुन यो एडभर्टिजमेन्ट गर्नको लागि चाहिँ हामीले मस्ट है पैसा तिर्नै पर्छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा पेमेन्ट अफ द मनी गर्नुपर्छ भनेपछि अब हाम्रो मेन फिचर्स अन्तर्गतै के आउने भयो भन्दा पेमेन्ट अफ मनी अब पेमेन्ट अफ मनी भने चाहिँ अब हामीले बुझिहाल्यो यसरी एडभर्टिजमेन्ट अर्थात् यसरी विज्ञापन गरेको गर्न लगाएको कारणले गर्दा अथवा यसरी एडभर्टिजमेन्ट गरेकोले अब हामीले चाहिँ केही हदसम्म चाहिँ जति लेभलसम्म एडभर्टिजमेन्ट गरेको छ त्यही अनुसार नै अब कन्सिडरेबल अब के गर्नु पऱ्यो भन्दा चाहिँ मनी अथवा पैसा चाहिँ तिर्नु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो यसमा गर्छ जसमा चाहिँ सितैमा चाहिँ कसैले भनौँ न फ्री अफ कस्टमा चाहिँ कसैले एडभर्टिजमेन्ट गर्दैन भन्ने कुरा चाहिँ आउने भयो र अर्को रहेको छ हाम्रो यसको इम्पोर्टेन्ट फिचर्स अन्तर्गत है त्यो भनेको हाम्रो नन पर्सनल यसमा चाहिँ के हुन्छ भन्दा नन पर्सनल भन्ने बित्तिकै जसमा चाहिँ फेस टु फेस अथवा डाइरेक्ट कन्ट्याक्ट हुँदैन है अथवा प्रत्यक्ष रूपमा चाहिँ त्यो जुन हाम्रो म्यानुफ्याक्चरर र कन्ज्युमरहरूबिच चाहिँ डाइरेक्ट इन्टरेक्सन हुँदैन जसमा चाहिँ भनौँ न अप्रत्यक्ष रूपमा चाहिँ विज्ञापन हुने गर्दछ अप्रत्यक्ष रूपमा चाहिँ प्रोडक्टहरूको बारेमा इन्फर्मेसनहरू दिने गर्दछ भन्ने कुरा रहेको छ र यसरी नन पर्सनल भन्ने बित्तिकै देयर इज नो एनी डाइरेक्ट इन्टरेक्सन अथवा फेस टु फेस इन्टरेक्सन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त यसरी चाहिँ नन पर्सनल अन्तर्गत चाहिँ कुनै पनि अब भनौँ न स्पोन्सरहरूलाई चाहिँ लिएर चाहिँ उसको आफ्नो प्रोडक्टहरूको बारेमा सर्भिसहरूको बारेमा र आइडियाहरूको बारेमा चाहिँ यसरी के गर्ने भन्दा इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ यो नन पर्सनल भन्ने बित्तिकै त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कम्युनिकेसन छैन है अप्रत्यक्ष रूपमा मात्रै कम्युनिकेसन अथवा कन्ट्याक्ट है रहेको छ भनेर चाहिँ बुझ्नुपर्ने भयो र अर्को भनेको रहेको छ हाम्रो यहाँ ट्रिपल आईमा के छ त भन्दा हामीले हेर्न सक्छौँ प्रोमोट प्रोडक्ट्सको बारेमा छ है त प्रोमोट प्रोडक्ट्स एन्ड द सर्भिसेस भन्ने गर्दछ प्रोमोट प्रोडक्ट्स एन्ड द सर्भिसेस अर्थात् के भन्दा चाहिँ यसमा चाहिँ मेन यो एडभर्टिजमेन्ट गर्नुको मेन उद्देश्य भनेको जुन हाम्रो वस्तु तथा सेवाहरू जुन रहेको हुन्छ उनीहरूले उत्पादन गरिएको हुन्छ हो त्यो वस्तु तथा सेवाहरूलाई चाहिँ अब के गर्ने भन्दा प्रमोट गर्ने के यो हाम्रो चाहिँ भनौँ न गुड्स यस्तो छ यस्तो सर्भिस यस्तो छ यदि यसलाई युज गर्यो भने यस्तो यस्तो अनि फाइदाहरू हुन सकिन्छ भनेर चाहिँ यसरी अब भनौँ न पब्लिकले चाहिँ एडभर्टिजमेन्ट गरिने भन्ने कुरा चाहिँ यो हाम्रो यस अन्तर्गत चाहिँ पर्ने गर्दछ प्रमोट भनेपछि अब यसको बारेमा नि अलि राम्रो राम्रो गुणगानहरू गाउने भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त यसमा जसमा चाहिँ अब भनौँ न त्यो प्रोडक्ट अथवा सर्भिसहरूको चाहिँ म्याक्सिमम् रूपमा चाहिँ कसरी सेल हुनसक्छ त कसरी डिमान्ड इन्क्रिजिङ गर्न सकिन्छ त भन्ने उद्देश्यले चाहिँ
के गरिन्छ भन्दा चाहिँ यो हाम्रो एडभर्टिजमेन्ट गर्ने गरिन्छ र यसपछि अर्को हाम्रो रहेको छ आइभी अन्तर्गत के छ भन्दा आइडेन्टिफाइड स्पोन्सरको कुरा आउँछ आइडेन्टिफाइड स्पोन्सर है त आइडेन्टिफाइड स्पोन्सर्स भन्ने बित्तिकै अब हाम्रो के हुन्छ भन्दाखेरि यसरी भनौँ न प्रोडक्टहरूको अथवा सर्भिसहरूको अथवा आइडियाहरूको प्रमोट अथवा प्रमोसन गर्ने गर्नको लागि चाहिँ अब एउटा स्पोन्सरको रूपमा चाहिँ के गरिन्छ भन्दाखेरि लिन्छ एउटा स्पोन्सरहरूलाई चाहिँ लिने गर्दछ आफ्नो प्रोडक्टहरूको बारेमा चाहिँ अब एडभर्टिजमेन्ट गर्नको लागि भन्ने कुरा रहेको छ है त यो एडभर्टिजमेन्ट अन्तर्गत चाहिँ यो भनौँ न प्रोडक्टहरूको बारेमा चाहिँ विभिन्न प्रकारका इन्फर्मेसनहरू आवश्यक पर्ने इन्फर्मेसनहरू चाहिँ यसले चाहिँ कन्ज्युमरहरूलाई चाहे त्यो इन्डस्ट्रियल कन्ज्युमर होस् अथवा युजर होस् अथवा त्यो हाम्रो कन्ज्युमर भनौँ न हो जसको लागि भए पनि युजर होस् न गुड्सको अथवा सर्भिसको युजर्सहरूलाई चाहिँ आवश्यक पर्ने इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गरिन्छ यो कुराहरू चाहिँ आउने गर्दछ है त यति नै हो हाम्रो फिचर्स है त यो के को फिचर्स हो भन्दा हाम्रो एडभर्टाइजिङको फिचर्स है त हामीले हेर्न सक्यौँ यहाँ के भन्दा एडभर्टाइजिङलाई हामीले के पनि भन्न सक्छौँ एडभर्टिजमेन्ट पनि भन्न सक्छौँ यो पनि एउटा यस्तो एक्टिभिटिज हो जस अन्तर्गत चाहिँ अब प्रमोट गर्ने गर्दछ प्रोडक्टहरूलाई प्रोडक्टहरूको बारेमा र अब यो मेन गर्नु उद्देश्य भनेको त्यही हो इन्फर्मेसन प्रोभाइड गर्ने पर्सुडिङ गर्ने उद्देश्यले र रिमाइन्डिङ गर्ने उद्देश्यले है र साथसाथै अब भनौँ न काउन्टरिङ कम्पिटिसनको उद्देश्यले अथवा डिमान्डहरू इन्क्रिजिङ गर्ने उद्देश्यले है त्यो अब्जेक्टिभहरू चाहिँ हामीले हेरिसक्यौँ यसभन्दा अघिका क्लासेसहरूमा है त यहाँ रहेको छ यसमा एडभर्टिजमेन्ट इज अ नन पर्सनल प्रेजेन्टेसन एन्ड प्रमोसन अफ द आइडियाज गुड्स एन्ड द सर्भिसेस पेड फर बाई एन्ड आइडेन्टिफाइड स्पोन्सर यसमा मेन अरू भन्दा पनि यसमा के फरक छ भन्दा चाहिँ यसमा पेड गर्छ के मेन भनौँ न विशेष गरी अरू एडभर्टिजमेन्ट गर्ने अथवा अरू हाम्रो स्पोन्सरहरूभन्दा अथवा अरू कम्पोनेन्ट अफ द प्रमोसन भन्दा चाहिँ हाम्रो एडभर्टिजमेन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ पेड हुने गर्दछ मनी भन्ने कुरा चाहिँ आउँछ है त जस अन्तर्गत चाहिँ अब हाम्रो एडभर्टिजमेन्ट गर्ने माध्यम भनेको जस्तै पोस्टरहरूको थ्रुबाट रेडियोहरूको थ्रुबाट टेलिभिजनहरूको थ्रुबाट सिनेमाहरूको थ्रुबाट क्यालेन्डर्सहरूको थ्रुबाट एसेट्रा भन्ने कुरा रह्यो है त र अब हामी हेर्न सक्छौँ फिचर्स अफ द एडभर्टाइजिङ अन्तर्गत है यो हामीलाई जुन यसको सबै पोइन्टहरू चाहिँ याद हुनुपर्छ है एक्जाममा है यो सबै कुराहरूको यसमा रहेको छ फिचर्स अफ द एडभर्टाइजिङ अन्तर्गत पेमेन्ट अफ द मनी र नन पर्सनलको कुरा आयो र अर्को रहेको छ हाम्रो प्रोमोट प्रोडक्ट्स अन्त सर्भिसेस र हाम्रो आइभीमा रहेको छ आइडेन्टिफाइड स्पोन्सर भन्ने कुरा रह्यो र आजलाई चाहिँ हामी यति नै गरौँ र अब हामी नेक्स्ट क्लासेसमा चाहिँ हामी वेब एडभर्टाइजिङ कसरी गरिन्छ है यो वेब एडभर्टाइजिङको सिग्निफिकेन्सहरूको बारेमा पनि हामी चर्चा गरौँ र अन्य कुराहरू पनि हामी यसै च्याप्टरसँग सम्बन्धित कभर गर्छौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भने हेर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला है त धन्यवाद है